सागर आले नेपाल आइडल सिजन एक का टप चार प्रतिस्पर्धी। उनको नाम नसुने सायद कमै मात्र नेपालीहरू होलान्। उनको घर कस्तो छ भनी हेर्न हामी चितवनको पटिहानीतर्फ लाग्यौँ। उनको घर सोतै जाँदा गाउँकै सबैभन्दा राम्रो र ठुलो घर हो भनी देखाउँथे। हुनु पनि त्यस्तै नै रहेछ, यो सुन्दर घर सागर आलेकै हो। हामी जाँदा घरमा कोही हुनुहुन्नथ्यो, त्यसैले उनको ठुलो मम्मीसँग कुराकानी गर्यौँ। सागरलाई जिताउन गाउँभरि सबै मिलेर भोट हाल्यौँ भन्दै हुनुहुन्थ्यो। सागर अहिले मात्र होइन, सानैबाट गाउने गर्द रहेछन्। र भविष्यमा यस्तै उपलब्धि पाउँथे भन्ने लाग्थ्यो भन्दै हुनुहुन्थ्यो। नेपालमै चाहिँ नामी गायक बन्छन् भन्ने थाहा थियो, सबैले चिन्ने सोच्नु भएको थियो। आउनुहोस् पुरा भिडियो हेरौँ। यहाँ सागर आले घरदेखि कता हो? पूर्वपट्टि नजिकै। कहिले देखेको हो सागरको घर चाहिँ यहाँनिर? यहाँनिर घर बनाएको 2 वर्ष हो। नयाँ घर चाहिँ? पुरानो घर चाहिँ यो हो क्या होइन? बसेको त थुप्रै हो त, 35 साल 45 सालमा। बिहे यतै गर्नुभएको कि बिहे गरेर आएको हो सागरको बुवामा? पहिले गर्नुभएको पारबाट आइपुगेको। अनि सागरको मम्मी मेरो बहिनी हो, अहिले कहाँ जानुभएको रहेछ घरमा? जम्मा 5 कति 6 जना छोराहरू? सागरालेलाई कहिले देख्नु भएको छ पछिल्लो समय? पछिल्लो समय सागर आलेको अनि भिडियोहरू हेर्नु भएको छ, गीतहरू सुन्नु भएको छ? कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँलाई पनि गाउन आउँछ? आउँदैन मलाई। तपाईँको नाम चाहिँ? नाम म त राममाया तामाङ हो। ए तामाङ हो तपाईँ? त्यही त पहिला तामाङ मगरसँग आउनु भएको। अनि सागर आलेलाई भोट हाल्नु त्यति बेला? अनि गाउँ त थोरै रहेछ आमा, यहाँ कति बस्ती हुनुहुन्छ? बस्ती त थुप्रो छ नि, यहाँभन्दा सरकारी अन्त गङ्गानगर पटियानी पछाडि चाहिँ के हो? यता पछाडि त खोला हो। कुन खोला? रापती? ए रापती, उताको रापती यता आएको। ए सागर आलेले नै बनाएको यो घर? पहिला चाहिँ यो पछाडि घरमा थियो है? जोस राम्रै भएछ होइन? मम्मी बुवा के गर्नुहुन्छ सागरको अहिले? अहिले केही नै गर्नु। अनि जेठो दाजु? साजन? साजन यहाँ घरमा। के काम गर्नुहुन्न? जोस माइला र साइला चाहिँ होटेल गर्नुहुन्छ काठमाडौँ है? आइराख्नुहुन्छ? आइरहनुमा खेल्नुभयो सागरसँग? होली खेल्नुभयो त्यसो भए? मैले खेलेन, अरू अरूले खेल्नु। किन नखेल्नु भएको? बुढाबुढी भयो भने? बुढाबुढी भयो के? खेती पनि छ कि सागरको परिवारको? यही जग्गा, यति जग्गा मात्र हो? यति मात्रै हो त पढ्यो भने तल मुक्तिराज चोक भनेर अहिले किने? कहिले कहिले किन्न? साजन बाहिर गएको थियो, त्यो 2 वर्ष पर्दाखेरि दस्तुर भन्थ्यो, देखेको छैन। अनि गाई बस्तु पाल्नुहुन्न? यहाँ कहाँ चराउने ठाउँ छैन? छैन।
इन्दारी इन्दारी खाली जग्गाहरु त सबै किनेर ओ तारबार लाए छोड ए सबै किन आज मैले किन्यो भोलि अर्कोले बेच्यो ए ए अनि यो घर सागर चाहिँ नेपाल आइडलमा गएसी बनाउनु भएको कि पछि पहिले बनाउनु भएको नेपाल आइडलमा गएसी बनाउनु भएको ए बुवा मम्मी घरतिरै हो बुवा मम्मी जेठो दाई सागरलाई तपाईँले सानैदेखि चिन्नु भएको छ के अरे चिन्नु भएको छ भन्नाले चिन्नु भएको छ भन्दा नि कसरी बुझ्नु भएको छ कस्तो हुनुहुन्थ्यो सानैदेखि गाउनुहुन्थ्यो सानैदेखि खालि स्कुल जाँदा पनि त्यही हो गीत गाउँदै जाने यहाँ कतिसम्म पढ्नुभयो सागर बाह्र पास गरे अहिले काठमाडौँमै पढ्दै हुन्छ होला कस्तो स्वभावको हुनुहुन्थ्यो सागर चकचके स्वभावको हुनुहुन्थ्यो कि अलिक मिलनसार होइन अलिकति कम बोल्ने हुनुहुन्थ्यो कि धेरै बोल्ने हुनुहुन्थ्यो कि बच्चामा त अब के कहिले बच्चा बच्चामा जुटिहाल्छ अनि हामी यहाँ सोध्दै आएको सागर आलेको घर होइन गाउँभरिको सबैभन्दा राम्रो घर सागर आलेको भनेर भन्दै थियो नि हो गाउँभरिको सबैभन्दा राम्रो यता नजिकतिरको चाहिँ ए जस यता चाहिँ सानो सानो झुप्री सुप्री रहेछ होइन के को बस्ती छ सब तामाङ बस्ती हो बाँकी यहाँ त तामाङ त एक घर दुई घर एक तिन घर उतिले चार घर छ अरू माथि छ अनि यता चाहिँ यता भोटे हो जम्मै भोटे म कहाँबाट आएको भोटे तामाङ अनि बिचमा हाले भनेपछि अहिले यो पुरानो घरमा चाहिँ केही छैन कोही बस्नुहुन्न पुरानो घरहरू पनि भत्काउनु भएको रहेछ भान्सा सान्सा अहिले पनि त्यतै छ क्या यो चाहिँ यसो यस्तो थियो है भन्नको लागि राखेको होला नभत्का है ए राम्रै भएछ आले निवास लेखेको रहेछ होइन अनि यत्रो घर बनाउनु भएको रहेछ मान्छे चाहिँ हुनु न फेरि अहिले त कोठा मात्रै धेर भएछ क्या घरको चाहिँ मान्छे बस्ने चाहिँ कोही पनि छैन पुग्दैन होला अझै होइन धेरै छोरा हुनु धेरै छोरा हुनु हुँदो रहेछ जेठा दाईको पनि बिहे गरेको रहेछ अनि कहिले सागर हालेको बिहे खानु सागर हाले एउटाले गरेपछि त अर्को त सर भइहाल्छ नि होइन जेठा दाई कति वर्षको आमा सत्ताइस अठाइस वर्ष भयो होला ए दिदी बहिनी चाहिँ सागरजीको हुनुहुन्थेन जन्मिनु नि भएन त्यही त अर्को बाबु बटेको छ दुईजना हो तिनटा कता हुनुहुन्छ त दुईटा छोरा तिनटा छोरी नौवटा यहाँ छवटा मैले कतिवटा कान्छीसँग मात्रै हो कि एक दर्जन नै सम्बन्ध अहिले अनि जस्तो सागरजीहरूको परिवार चाहिँ छिमेकमा कतिको मिल्नुहुन्छ होला घुलमिल कतिको हुनुहुन्छ बोलचाल बस्ने खाने होइन के कसैले लिएर आउनुहुन्छ नि काठमाडौँबाट कसैले भनेको सम्झना सम्झना भोलि त्यही त हो नि होइन यो सागर आलेको गीत मजाले हेर्नु भएको छ तपाईँले है तपाईँलाई थाहा थियो सागर आले चाहिँ कुनै दिन चाहिँ नेपालमै चाहिँ नामी गायक बन्छन् भन्ने थाहा थियो सबैले चिन्ने सोच्नु भएको थियो त्यति मिठो गाउँथे सानैदेखि त्यस्तो भए नेपाल आइडल हेर्नुभयो मजाले नेपाल आइडलबाट जब सागर आले आउट हुनुभयो कस्तो भयो त्यति बेला तपाईँलाई पछाडि बसेर गरेर बसेको थियो पछि त ऊ भइहाल्यो नि आउट भयो तपाईँलाई चाहिँ कस्तो भन्यो त्यति बेला नभएको भए हुन्थ्यो जस्तो लागेन हुन् लागेको थियो नि अब लागेर के गर्नु त अब त भइहाल्नु अब कहाँ कहाँ देश कहाँ कहाँ पुग्यो त्यही त बाहिर पनि चर्चामा त हुनुहुन्छ तर ठिकै छ हुन्छ आमा कुराकानी गरिदिनु भयो होइन तपाईँलाई धेरै धेरै धन्यवाद ल यहाँ घरमा कोही हुनुहुन्न रहेछ त्यही भएर तपाईँसँग कुराकानी गरियो रमाइलो लाग्यो है त धन्यवाद है आमा हुन्छ
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.